नेपालको स्टारबक्स भनेर कसलाई चिनिन्छ थाहा छ तपाईलाई यस हिमालयन जावा नेपालकै पहिलो कम्पनी जसले आफ्नो फ्रेन्चाइजी नेपाल बाइक युएसए र क्यानाडा पनि खोलेर सक्सेसफुली चलाउन सफल भएको छ तपाईलाई अचम्म लाग्ला एउटा नेपाली कम्पनीले पनि कसरी यस्तो गर्यो भनेर आज म यही कम्पनी हिमालयन जावाको कम्प्लिट केस स्टडी लिएर आएको छु आखिर यो कम्पनी नेपालकै नम्बर 1 कफी चेन कसरी बन्यो यसको बिजनेस स्ट्रेटजी मार्केटिङ स्ट्रेटजी के छ क्रप्स टु कफी यस क्रप्स टु कफीको नारा सहित अघि बढेको यो कम्पनीले कफी सेगमेन्टमा आज एउटा इकोसिस्टम नै बनाउन सफल भएको छ यो कसरी आइपीओ निकाल्दा आतुर यो कम्पनी कसरी एउटा ब्रान्ड बन्यो यो सबै प्रश्नहरूको उत्तर आज यो भिडियोमा लिएर आएको छु तपाई एउटा स्टार्टअप हुनुहुन्छ एउटा स्टुडेन्ट हुनुहुन्छ एउटा एस्पायरिङ बिजनेसम्यान वा जावाको फ्यान सबैले जान्नै पर्ने हिमालयन जावाको यो इन्सपिरेसनल केस स्टडी हामीले फुड मान्डु भाटबनी जस्ता विभिन्न कम्पनीको केस स्टडीहरू पनि ल्याइसकेका छौँ च्यानलमा गएर त्यो पनि हेर्न सक्नुहुन्छ एउटा यङ इन्टरप्रेन्योर जो अस्ट्रेलियाबाट होटल म्यानेजमेन्टको डिग्री लिएर नेपाल फर्कियो नेपालमै केही गर्छु भनेर सोच बनायो जुन बेला कफीको नराम्रो उत्पादन नै थियो न नेपालीले अहिले जस्तो खाने बानी त्यस्तो समयमा मिस्टर प्रधानले एउटा यस्तो सानो कफी सपबाटै सुरु गर्छु भनेर सोच बनायो कफीको बारेमा अनुसन्धान गरे मार्केटमा कफी बिक्छ या बिक्दैन त्यसको पनि एउटा सानो रिसर्च गरे र हुन्छ कि जस्तो लागेर उनी तुरुन्तै युएसए गएर वरिष्ठ ट्रेनिङ लिएर कफीको मेसिन किनेर नेपाल फर्किए र त्यहाँबाट सुरु भयो आजभन्दा करिब 25 वर्ष अगाडि सन् 1999 हिमालयन जावाको सुरुवात यसका फाउन्डर हुन् आजका एउटा सक्सेसफुल र भिजनरी एन्टरप्रेन्योर मिस्टर गगन प्रधान उहाँको सुरुदेखिकै एउटा सपना के थियो भने नेपाली प्रडक्टलाई कसरी प्रमोट गर्ने कसरी कफी लभरहरूलाई कफीको उत्कृष्ट एक्सपिरियन्स दिँदै हिमालयन जावालाई एउटा नेसनल र इन्टरनेसनल ब्रान्ड बनाउने आजको दिनमा यो सबमा सफल पनि भइसकेका छन् मिस्टर गगन प्रधान बिजनेस कसरी गर्ने फ्रेन्चाइज मोडल कसरी सेटअप गर्ने एउटा बिजनेसको इकोसिस्टम कसरी तयार पार्ने यो सबको लागि एउटा उत्कृष्ट उदाहरण हो हिमालयन जावा जब उनले कफी सपको सुरुवात गरे सुरु सुरुमा उनले पनि थुप्रै कठिनाइहरूको फेस गर्नु परेको थियो किनकि त्यति बेला कफी खाने व्यक्तिहरू हातको औँलामै गणना पनि गर्न सकिन्थ्यो मान्छेहरू सबै त्यति बेला 5 रुपियाँको चियामा रमाउनेहरू धेरै थिए 60 रुपियाँको कफी खान आउनुहोस् भनेर कुहाउने अर्कोपट्टि खानेहरू पनि यो जावा भनेको के हो भनेर झुकिन्थे न कुनै फर्निचरको पसल हो कि या कुनै कम्प्युटर ट्रेनिङ सेन्टर एक दिन मिस्टर प्रधानले एउटा अचम्मको आइडिया निकाले यो स्टोरी 2002 हो त्यो भनेको फुटबल वर्ल्ड कपको वर्ष थियो त्यति बेला वर्ल्ड कप ब्राजिलले जितेको थियो यादै होला तपाईँलाई मिस्टर प्रधानले एउटा 50 इन्चको टिभी ल्याए र आफ्नो पसलमा सबैलाई फुटबल म्याच देखाउन सुरु गरे त्यसपछि त के मान्छेको भिडै लाग्न थाल्यो त्यो आइडिया यस्तो गेम चेन्जिङ भयो कि म्याचको दिनमा 400-500 मान्छेहरू म्याच हेर्ने न्यूमा कफी खान भनेर हिमालयन जावा पुग्थे र त्यही मौकामा मिस्टर प्रधानले सबैलाई दैनिक हजारौँ कफी कार्ड्स पनि डिस्ट्रिब्युट गरे माउथ टु माउथ मार्केटिङ र रिकमेन्डेसन यस्तो राम्रो भयो कि त्यसले कफीको ट्रेन्ड नै बसाल्दै गयो र जावाको नाम पनि बिस्तारै फैलिँदै गयो यसलाई भनिन्छ मार्केटिङ इनोभेसन अर्थात् $0 मार्केटिङ जुन हामी सबै बिजनेस गर्नेहरूले सिक्नै पर्छ तपाईँहरू आफ्नो बिजनेस मार्केटिङलाई के गर्दै हुन्छ तल कमेन्टमा अवश्य लेख्नुहोला यस्तै अरू पनि थुप्रै क्याम्पेनहरू जस्तै एक्सपिरियन्स अफ ब्लास्ट फ्रम द पास्ट जस्ता क्रिएटिभ र इनोभेटिभ मार्केटिङ हिमालयन जावाले यति धेरै गरे कि आज कफी खान होइन जावा जाउन भन्छन् सबैले हेरिटेज प्लाजाबाट जावाको सुरुवात भयो पछि ठमेल सरे नेक्स्ट आउटलेटहरू काठमाडौँ गेस्ट हाउसमा लिङ्कन स्कुल सिटी सेन्टर हुँदै आज काठमाडौँ र काठमाडौँ बाहिर गरी जावाको 60+ आउटलेट्सहरू भइसकेको छ यसमा कति आफ्नै अनरसिपमा छ भने कति फ्रेन्चाइज मोडलमा अरूलाई दिएका छन् यो बाहेक युएसए र क्यानाडामा पनि इन्टरनेसनल फ्रेन्चाइज पनि सुरु भइसकेको छ डाइरेक्टली इन्डाइरेक्टली करिब 500 हिमालय जावामा काम गर्ने गर्छन् एउटा रिपोर्ट अनुसार जावाको डेली 12-15,000 कप कफीको सेल्स छ यानि डेली एभरेज 32 लाखको सेल मन्थली 10 करोडको र इयरली करिब 120 करोडको आँकडा निस्किन्छ सिम्पल हिसाब गर्दा पनि यो त कफीको सेल्स मात्रै हो बेकरी सेल्स मेसिनरी सेल्स यिनीहरूको त हिसाबै छैन आखिर एउटा कफी सप आज एउटा हिमालयन जावा एउटा ब्रान्ड कसरी बन्यो जान्नु छ अलि यता आउनुहोस् ध्यानले सुन्नु होला है
आजको दिनमा हिमालयन जावाको मेन बिजनेस मोडल भनेको फ्रेन्चाइज मोडल हो। सन् 1999 यो कम्पनी सुरु भएको, तर त्यसको 18 वर्षपछि मात्र उनले फ्रेन्चाइज दिन सुरु गरे। हुन त कम्पनीले पहिलो अनअफिसियल फ्रेन्चाइज 2011 युएसएबाटै सुरु गरेका थिए, तर नेपालमा अफिसियल फ्रेन्चाइज 2017 सुरु भयो पाटनको मङ्गल बजार हिमालयन जावाबाट। मिस्टर प्रधान एउटा प्योर भिजनरी इन्टरप्रेन्योर हुन्, यसमा कुनै डाउट छैन। उनलाई थाहा थियो बिजनेस एक्सपेन्सन गर्न, कफीको टेस्ट र क्वालिटी कन्सिस्टेन्टली सेम बनाइराख्न, एक्सेप्सनल कस्टमर सर्भिस दिन र ब्रान्ड बिल्ड गर्न त्यति सजिलो छैन। समस्याहरू पनि थुप्रै थिए। कफी मेसिन चलाउने ट्रेन्ड, स्टाफको कमी, कन्सिस्टेन्ट कफी टेस्टको लागि कफी बिन्सको रेगुलर सप्लाईको कमी, यो सब समस्याहरूलाई कसरी डिल गरियो त? सल्युसन दुई किसिमको हुन्छ, एउटा टेम्पोररी र अर्को पर्मानेन्ट। जो फेल्ड हुन्छन् उनीहरू टेम्पोररी सल्युसनको पछि लागेका हुन्छन्, तर मिस्टर प्रधान जस्ता भिजन लिएर अगाडि बढेकाहरू पर्मानेन्ट सल्युसन खोज्छन्। उनले आजको दिनमा कफी सेगमेन्टमा एउटा आफ्नै इको सिस्टम बनाउन सफल भइसकेको छ। यो कसरी बन्यो जानौँ एक एक गरी। 1999 उनले हेरिटेज प्लाजाबाट आफ्नो कफी सप सुरु गरे। बिजनेस एक्सप्यान्ड हुँदै गयो। जब उनले काठमाडौँको विभिन्न ठाउँमा आफ्नै कफी आउटलेटहरू खोल्न सुरु गरे, उनले सुरुमै के बुझे भने बिजनेस एक्सप्यान्ड गर्नु छ, अरू आउटलेटहरू खोल्दै जानु छ र हरेक आउटलेटमा कफीको क्वालिटी पनि कन्सिस्टेन्टली सेम मेन्टेन गर्नु छ भने ट्रेन्ड स्टाफ मात्रै काफी छैन, ब्रान्डेड कफी मेसिनको पनि एकदमै जरुरी पर्नेवाला छ। उनले 2007 कृष्ण एन्टिक भन्ने छुट्टै एक्सपोर्ट इम्पोर्ट कम्पनी सुरु गरे, जसले आफ्नो आउटलेटहरूमा मात्रै होइन अरूकै कफी सप सुरु गर्न चाहन्छन् भने उनलाई पनि कफी मेसिनहरू सेल गर्न थाले। सुरु सुरुमा त मिस्टर प्रधानले आफ्नै आउटलेटमा स्टाफहरूलाई ट्रेन गर्थे, तर पछि कफी आउटलेटहरू बढ्दै गयो, ट्रेन स्टाफको डिमान्ड पनि झन् बढ्दै गयो। त्यसपछि यो समस्यालाई पनि जरैदेखि हटाउन हिमालयन जावाले 2013 पोखरामा आफ्नै हिमालयन जावा वरिष्ठ ट्रेनिङ स्कुल पनि खोले। आज त्यस्तो स्कुल नेपालभरि थुप्रै ठाउँमा खुलिसकेको छ, हजारौँ ट्रेन्ड स्टाफहरू त्यहाँबाट निस्किसकेका छन्। मिस्टर प्रधान आफ्नो हरेक प्रडक्टमा पर्फेक्सन चाहन्छन्। जावामा कफी मात्र होइन बेकरी आइटम्स पनि बिक्छ र यसको टेस्टमा पनि क्वालिटी र कन्सिस्टेन्सी ल्याउने सोचका साथ उनले 2014 आफ्नै हिमालयन जावा बेकरी पनि सुरु गरे र आजको दिनमा त्यहीबाट बनेको बेकरी आइटमहरू हिमालयन जावाको हरेक आउटलेटमा पुर्याइन्छ। हिमालयन जावाले आफ्नो यात्रा त्यहीँ रोकेन। अरू भएको भए त बस भयो भन्थ्यो होला, तर मिस्टर प्रधान अझै रुट कजमा पुग्न खोजे। त्यो थियो कफीलाई चाहिने कफी बिन्स, ताकि कस्टमरलाई सधैँ सेम टेस्ट र क्वालिटी दिन सकियोस्। कफी बिन्सको कन्जम्सनको कुरा गर्दा 2000 नेपालमा कफी बिन्सको कन्जम्सन वर्षनी 50-60 टनको मात्रै हुन्थ्यो। आजको दिनमा 700-800 टनले पनि पुग्दैन। त्यसैले मिस्टर प्रधानले क्रप्स टु कफीको कन्सेप्ट सुरु गरे। क्रप्स टु कफी कन्सेप्ट भन्नाले कफी फार्मिङ पनि आफै गर्ने, आफ्नै कफी रोस्ट्रीबाट रोस्ट गरेर कफी बिन्स पनि आफै तयार गर्ने, ह्यान्डमेड बेकरी आइटम्स पनि आफै बनाउने, कफी इक्विपमेन्ट्सको डिस्ट्रिब्युटर पनि आफै बन्ने र स्टाफ ट्रेनिङको लागि वरिष्ठ ट्रेनिङ स्कुल पनि आफै चलाउने, भएन त एउटा होल इकोसिस्टम। त्यही कन्सेप्टलाई पुरा गर्न 2016 इलामको फिकलमा हिमालयन जाबाको आफ्नै कफी फार्मको पनि सुरुवात भयो। त्यहाँबाट अरेबिका कफी बिन्सको उत्पादन गर्न लागियो, आफ्नै कफी रोस्ट्रीबाट रोस्टिङ र प्याकेजिङ गरेर कफी बिन्स तयार गरियो र त्यही कफी बिन्स हिमालयन जावाले आफ्नो सबै आउटलेटहरूमा डिस्ट्रिब्युट पनि गर्न सुरु गरे। अब बुझ्नुभयो आज हिमालयन जावा कुन उचाइमा छ भनेर। यो सब गरिसकेपछि बल्ल हिमालयन जावाले 2017 फ्रेन्चाइजी मोडलबाट फ्रेन्चाइजी दिन सुरु गरे। मिस्टर प्रधान भन्छन् हाम्रो जर्नी त भर्खर सुरु हुँदैछ। वर्ल्डको टप 5 कफी ब्रान्डमा अब कुन दिन हिमालयन जावाको पनि नाम आउने हो त्यो त हेर्न बाँकी नै छ। तर यसको लागि कम्पनीले कसरी आफ्नो प्रमोसन गर्दैछ, यसको मार्केटिङ र सेल्स स्ट्राटेजी के छ, आफूलाई सोसली रेप्युटेड बनाउन यसले के गर्दैछ, यो पनि एक एक गरी हेर्नु। पहिलो छ वर्ड अफ माउथ एन्ड डिजिटल मार्केटिङ। कम्पनीले आज एउटा फ्रेन्चाइजको लागि इनिसियल फ्रेन्चाइज फी करिब 33 लाख र टोटल फर्निसिङको बजेट 1-2 करोडको बनाएको छ। एकचोटि जावा गएर हेर्नुभएको छ भने
त्यहाँको एम्बियन्स, भाइब्रेन्ट एटमोस्फियर, एक्सटेन्सिभ स्टाफ ट्रेनिङ, एक्सेप्सनल कस्टमर सर्भिस, साथीहरूमा वर्ड अफ माउथ मार्केटिङ नहुने त कुरै भएन। डिजिटलको जमाना छ, हिमालयन जाभा गएर कफीको फोटो सोसल मिडियामा सेयर नगर्ने युथहरू पनि सायदै भेटिएला। दोस्रो, कम्पनीले आफ्नै एउटा अनलाइन एप्स पनि लन्च गरिसकेको छ, जसमा कम्पनीले आफ्नो हरेक आउटलेटमा पाइने कुराहरू एप्सबाटै अर्डर गर्न मिल्ने पनि बनाएको छ। त्यसै गरी यसले आफ्नै हिमालयन जाभा रिवार्ड्स प्रोग्राम पनि सुरु गरिसकेको छ, जसले कस्टमर रिटेन्सन र कस्टमर रिपिटेसनमा पनि ठुलो हेल्प गरेको छ। तेस्रो, हिमालयन जाभाले अमेरिकन स्पेसियलिटी कफी एसोसिएसनको मेम्बरसिप पनि लिएको छ र युएसएको फुड एन्ड ड्रग एडमिनिस्ट्रेसन एफडिएमा आफ्नो कम्पनीको रजिस्ट्रेसन पनि गराइसकेको छ। युएसएमा रजिस्ट्रेसन गराउनु नेपालको कानुनअनुसार कुनै कम्पलसरी त थिएन, तर मिस्टर प्रधानको भिजन कम्पनीलाई नेपालमा मात्रै सीमित राख्नु होइन, विश्वभरि आफ्नो फ्रेन्चाइज बिजनेस एक्सप्यान्ड गर्नु थियो। यो मेम्बरसिप र एफडिए रजिस्ट्रेसनले पनि कम्पनीको रेप्युटेसन र ब्रान्ड बिल्डिङमा ठुलो हेल्प गर्यो। यो सब कारणले नै आज हिमालयन जाभा आज नेपालको स्टार बक्स र जाभा भनेकै कफी, कफी भनेकै जाभा एउटा पर्यायवाची शब्द बन्न र नेपालकै एउटा प्रिमियम फ्रेन्चाइजर पनि बन्न सफल कम्पनी बनेको छ। सो कस्तो लाग्यो तपाईँलाई आजको हिमालयन जाभाको केस स्टडी? राम्रो लागे लाइक गर्नुहोला र केही सुझाव छ भने तल अवश्य कमेन्ट गर्नुहोला। यदि तपाईँहरू पनि अरू पनि यस्ता कम्पनीहरूको केस स्टडी चाहनुहुन्छ, हामीलाई तल कमेन्ट गरेर सजेसन दिनुहोला। हामीले यस्ता हरेक कम्पनीको बिजनेस मोडल, बिजनेस स्ट्राटेजी, रेभेन्यू मोडल, मार्केटिङ स्ट्राटेजी के छ भन्ने विषयमा यस्ता भिडियोहरू थुप्रै ल्याइरहेका छौँ। आजको भिडियो प्रेमपूर्वक हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। सी यु अन द next video.